जसले तपाईको शरीर, स्वास्थ्य, मन र मस्तिष्कमा आश्चर्यजनक परिवर्तन ल्याउनेछ। अब 3 पटक लामो लामो श्वास फेर्नुहोस्। 1 2 3। आँखा चिम्लनुहोस् र मनमा नै संकल्प गर्नुहोस्, म हर पल प्रसन्न, चङ्खर, ऊर्जावान र गतिशील भइरहेको छु। म हरेक काम होशपूर्वक र तीव्रताका साथ सम्पन्न गरिरहेको छु। I am always in resourceful state. योगा गर्दा सम्पूर्ण रूपले निर्देशन बमोजिम गर्नेछु। सारा ध्यान श्वास र व्यायाममा हुनेछ। मेरो लक्ष्य पहिले भन्दा आज 1% उत्कृष्ट गर्नु हो। अब सूक्ष्म व्यायाम सुरु गरौं। एंकल रोटेशन, बायाँ खुट्टो उचाल्ने, श्वास तान्दै हाफ सर्कल र श्वास छोड्दै हाफ सर्कल पूरा गरेर पैताला घुमाउने। क्लॉकवाइज 1 2 3 4 5। एंटी क्लॉकवाइज 1 2 3 4 5। दायां क्लॉकवाइज 1 2 3 4 5। एंटी क्लॉकवाइज 1 2 3 4 5। सीट अप। अब दुवै हात घुँडामा राख्ने, श्वास छोड्दै बस्ने, श्वास तान्दै उठ्ने। स्टार्ट। सीट अप, सीट अप, सीट अप, सीट अप, सीट अप। नी रोटेशन, दुवै हात घुँडामा, श्वास छोड्दै घुँडा हाफ सर्कल घुमाएर बस्ने, श्वास लिँदै हाफ सर्कल पूरा गरेर उठ्ने। क्लॉकवाइज 1 2 3 4 5। एंटी क्लॉकवाइज 1 2 3 4 5। पेल्विक रोटेशन, दुवै हात कम्मरमा, श्वास लिँदै कम्मर हाफ सर्कल घुमाउने र श्वास छोड्दै हाफ सर्कल पूरा गर्ने। क्लॉकवाइज 1 2 3 4 5। एंटी क्लॉकवाइज 1 2 3 4 5। लीनिंग लेफ्ट राइट। अब 1 फिट खुट्टा फट्याउने, बायाँ हात कम्मरमा, श्वास लिँदै दायाँ हात उठाएर श्वास फाल्दै बायाँ झुक्ने, दायाँतिर पनि त्यसै गरी गर्ने। स्टार्ट। लेफ्ट राइट, लेफ्ट राइट, लेफ्ट राइट, लेफ्ट राइट, लेफ्ट राइट। लीनिंग फ्रंट बैक, 1 फिट खुट्टा फट्याएर दुवै हात कम्मरमा, श्वास छोड्दै पछि झुक्ने, श्वास लिँदै उठ्ने, श्वास छोड्दै अघि झुक्ने र श्वास लिँदै उठ्ने। स्टार्ट। बैक अप, फ्रंट अप, बैक अप, फ्रंट अप, back up, front up, back up, front up, back up, front up। finger and wrist rotation, हात अघि पसार्ने, श्वास तान्दै बेसरी मुठी कस्ने, श्वास छोड्दै मुठी खोल्ने। स्टार्ट। कस्ने, खोल्ने, कस्ने, खोल्ने, कस्ने, खोल्ने, कस्ने, खोल्ने, कस्ने, खोल्ने। अब श्वास तान्दै हाफ सर्कल र श्वास छोड्दै हाफ सर्कल मुठी घुमाउने, बाहिरबाट भित्र। 1 2 3 4 5। भित्रबाट बाहिर। 1 2 3 4 5।
अब श्वास तान्दै हत्केला आकाशतिर, श्वास छोड्दै हत्केला जमिनतिर। स्टार्ट। आकाश जमिन, आकाश जमिन, आकाश जमिन, आकाश जमिन, आकाश जमिन। एल्बो रोटेशन। अब श्वास लिँदै हात खैचेर छातीतिर ल्याउने, श्वास छोड्दै हात झड्कारेर अघिल्तिर पसार्ने, माथिबाट तल। 1 2 3 4 5। तलबाट माथि। 1 2 3 4 5। अब हातका औँला कुममा लाने, हात खिचेर श्वास लिँदै हाफ सर्कल र हात छोड्दै हाफ सर्कल घुमाउने, बायाँबाट बाहिरबाट भित्र। 1 2 3 4 5। भित्रबाट बाहिर। 1 2 3 4 5। नेक रोटेशन। आँखा नचिम्ली श्वास लिँदै हाफ सर्कल र आँखा श्वास छोड्दै बाँकी हाफ सर्कल मुन्टो घुमाउने, क्लकवाइज। 1 2 3 4 5। एंटी क्लकवाइज। 1 2 3 4 5। टंग रोटेशन। आँखा नचिम्ली श्वास लिँदै हाफ सर्कल र श्वास छोड्दै बाँकी हाफ सर्कल जिब्रो घुमाउने, क्लकवाइज। 1 2 3 4 5। एंटी क्लकवाइज। 1 2 3 4 5। माउथ एक्सरसाइज। ओठ, चिउँडो, च्यापु, दाँत लगायतलाई खैचेर श्वास लिँदै मुख बाउने र श्वास छोड्दै दाँत किटेर मुख बन्द गर्ने। स्टार्ट। 1 2 3 4 5। अब आई एक्सरसाइज। श्वास सामान्य पारेर दुवै आँखालाई गोलाकार घुमाउने, क्लकवाइज। 1 2 3 4 5। एंटी क्लकवाइज। 1 2 3 4 5। श्वास लिँदै हेर्ने, श्वास छोड्दै चिम्लने। स्टार्ट। हेर्ने, चिम्लने, हेर्ने, चिम्लने, हेर्ने, चिम्लने, हेर्ने, चिम्लने, हेर्ने, चिम्लने। दुवै हत्केलालाई बेसरी रगटेर आँखा हेरेको हेरै सेक्ने। प्रथम वृत्त योग नमस्कारमा जानको लागि प्रणमासनमा रहने, श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने, श्वास रोकेर सिधा भई दायाँ लर्किने, बायाँ लर्किने, श्वास छोड्दै पाद हस्तासनमा जाने, श्वास तान्दै दक्षिण अश्व सञ्चालनासनमा जाने, श्वास छोड्दै पर्वतासनमा जाने, श्वास तान्दै साष्टाङ्गासनमा जाने, श्वास छोड्दै भुजङ्गासनमा गई श्वास रोकेर दायाँबाट पछाडि हेर्ने, बायाँबाट पछाडि हेर्ने, श्वास तान्दै पर्वतासनमा जाने, श्वास छोड्दै वाम अश्व सञ्चालनासनमा जाने, श्वास तान्दै दायाँ खुट्टो पनि अघि ल्याउने र श्वास छोड्दै पाद हस्तासनमा जाने, श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने। अब श्वास छोड्दै स्तम्भासनमा फर्केर हात तल झार्ने। द्वितीय वृत्त योग नमस्कारमा जानको लागि प्रणमासनमा रहने, श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने, श्वास रोकेर सिधा भई दायाँ लर्किने, बायाँ लर्किने, श्वास छोड्दै पाद हस्तासनमा जाने, श्वास तान्दै दक्षिण अश्व सञ्चालनासनमा जाने, श्वास छोड्दै पर्वतासनमा जाने, श्वास तान्दै साष्टाङ्गासनमा जाने, श्वास छोड्दै भुजङ्गासनमा गई श्वास रोकेर
दायाँबाट पछाडि हेर्ने, बायाँबाट पछाडि हेर्ने। श्वास तान्दै पर्वतासनमा जाने, श्वास छोड्दै वाम अश्व सञ्चालनासनमा जाने, श्वास तान्दै दायाँ खुट्टो पनि अघि ल्याउने र श्वास छोड्दै पादहस्तासनमा जाने। श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने। अब श्वास छोड्दै स्तम्भ आसनमा फर्केर हात तल झार्ने। तृतीय वृत्त योग नमस्कारमा जानको लागि प्रणमासनमा रहने, श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने, श्वास रोकेर सिधा भई दायाँ लर्किने, बायाँ लर्किने। श्वास छोड्दै पादहस्तासनमा जाने, श्वास तान्दै दक्षिण अश्व सञ्चालनासनमा जाने, श्वास छोड्दै पर्वतासनमा जाने, श्वास तान्दै साष्टाङ्गासनमा जाने, श्वास छोड्दै भुजङ्गासनमा गई श्वास रोकेर दायाँबाट पछाडि हेर्ने, बायाँबाट पछाडि हेर्ने। श्वास तान्दै पर्वतासनमा जाने, श्वास छोड्दै वाम अश्व सञ्चालनासनमा जाने, श्वास तान्दै दायाँ खुट्टो पनि अघि ल्याउने र श्वास छोड्दै पादहस्तासनमा जाने। श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने। अब श्वास छोड्दै स्तम्भ आसनमा फर्केर हात तल झार्ने। चतुर्थ वृत्त योग नमस्कारमा जानको लागि प्रणमासनमा रहने, श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने, श्वास रोकेर सिधा भई दायाँ लर्किने, बायाँ लर्किने। श्वास छोड्दै पादहस्तासनमा जाने, श्वास तान्दै दक्षिण अश्व सञ्चालनासनमा जाने, श्वास छोड्दै पर्वतासनमा जाने, श्वास तान्दै साष्टाङ्गासनमा जाने, श्वास छोड्दै भुजङ्गासनमा गई श्वास रोकेर दायाँबाट पछाडि हेर्ने, बायाँबाट पछाडि हेर्ने। श्वास तान्दै पर्वतासनमा जाने, श्वास छोड्दै वाम अश्व सञ्चालनासनमा जाने, श्वास तान्दै दायाँ खुट्टो पनि अघि ल्याउने र श्वास छोड्दै पादहस्तासनमा जाने। श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने। अब श्वास छोड्दै स्तम्भासनमा फर्केर हात तल झार्ने। पञ्चम वृत्त योग नमस्कारमा जानको लागि प्रणमासनमा रहने, श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने, श्वास रोकेर सिधा भई दायाँ लर्किने, बायाँ लर्किने। श्वास छोड्दै पादहस्तासनमा जाने, श्वास तान्दै दक्षिण अश्व सञ्चालनासनमा जाने, श्वास छोड्दै पर्वतासनमा जाने, श्वास तान्दै साष्टाङ्गासनमा जाने, श्वास छोड्दै भुजङ्गासनमा गई श्वास रोकेर दायाँबाट पछाडि हेर्ने, बायाँबाट पछाडि हेर्ने। श्वास तान्दै पर्वतासनमा जाने, श्वास छोड्दै वाम अश्व सञ्चालनासनमा जाने, श्वास तान्दै दायाँ खुट्टो पनि अघि ल्याउने र श्वास छोड्दै पादहस्तासनमा जाने। श्वास तान्दै ऊर्ध्व हस्त उत्थानासनमा जाने। अब श्वास छोड्दै स्तम्भ आसनमा फर्केर हात तल झार्ने। अब एरोबिक अभ्यास गर्नको लागि तयार हुनुहोस्। हात खुट्टाको चालसँग श्वासको गति मिलाउने, श्वास प्रश्वास नाकबाट मात्र गर्ने, उफ्रँदा पैतालाको पन्जा मात्र टेक्ने। हर्स रन, घोडा दौडे झैँ तीव्र गतिमा पन्जा टेकेर हात झड्कार्दै भास्त्रिका श्वास प्रश्वासमा उफ्रने। स्टार्ट। रन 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 फास्ट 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 स्टप। अब भर्टिकल जम्प, श्वास लिँदै उफ्रँदै हात आकाशतिर र श्वास छोड्दै हात झार्दै गर्ने। स्टार्ट। स्टप। अब होरिजेन्टल जम्प, श्वास लिँदै उफ्रँदै हात फैलाउने र श्वास छोड्दै हात झार्दै उफ्रने। स्टार्ट।
स्टप, क्रस जम्प। अब श्वास लिँदै उफ्रँदै दुवै हात र पैताला दायाँ टाउको बायाँ, श्वास फाल्दै उफ्रँदै यसको ठिक विपरीत गर्ने। स्टार्ट। स्टप। अब फ्रन्ट ब्याक जम्प, श्वास लिँदै उफ्रँदै दायाँ हात माथि दायाँ खुट्टा अघि, श्वास छोड्दै यसको ठिक विपरीत गर्ने। स्टार्ट। स्टप। अब पाम नी टच, दुवै हत्केलालाई नाइटोको उचाइमा राख्ने, श्वास लिँदै उफ्रँदै दायाँ हत्केलामा दायाँ घुँडा छुवाउने र श्वास फाल्दै बायाँ हत्केलामा बायाँ घुँडा छुवाउने। स्टार्ट। स्टप। अब नी एल्बो टच, श्वास लिँदै उफ्रँदै श्वास छोड्दै दायाँ कुइनुले बायाँ घुँडो छुवाउने, बायाँ कुइनुले दायाँ घुँडो छुवाउने। स्टार्ट। स्टप। अब हिल बुटेक टच, श्वास लिँदै उफ्रँदै दायाँ कुर्कुच्चोले दायाँ हिपमा ठोक्ने र श्वास फाल्दै बायाँ कुर्कुच्चोले बायाँ हिपमा ठोक्ने। स्टार्ट। स्टप। हल्का वार्म अप गरिरहने। अब रिल्याक्सेसन, उत्तानो परेर हत्केला आकाशतिर फर्काएर शवासनमा सुत्ने या पलेटी मारेर बस्ने, जे सहज हुन्छ त्यही गर्नुहोस्। शरीरलाई शिथिल पार्नुहोस्। सारा ध्यान श्वास प्रश्वासमा लगाउनुहोस्। श्वास आइरहेको छ, श्वास गइरहेको छ। आइरहेको श्वास र गइरहेको प्रश्वासमा ध्यान लगाउनुहोस्। श्वास प्रश्वासलाई द्रष्टा भावले निहाल्नुहोस्। मानौ तपाईँ आफैले श्वास प्रश्वास गरिरहनु भएको छैन, बरु भइरहेको श्वास प्रश्वासलाई देखिरहनु भएको छ। तपाईँ आफ्नै शरीर, आफ्नै शारीरिक क्रिया सबैलाई निहालिरहनु भएको छ। द्रष्टाले जसरी, साक्षीले जसरी तपाईँ हेरिरहनु भएको छ, भोगिरहनु भएको छैन। सारा शरीरलाई निहाल्नुहोस्।
श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वास आउँदा कहाँ कहाँ के भइरहेको छ, कस्तो कस्तो सेन्सेसन पैदा भइरहेको छ। श्वास जाँदाखेरि के भइरहेको छ, कहाँ कहाँ ठक्कर दिँदै गइरहेको छ। श्वासको रङ कस्तो छ, आउँदा कस्तो छ, जाँदा कस्तो छ। सबै कुरालाई महसुस गर्नुहोस्। अब तपाईं आफ्नो जीवनको सबैभन्दा मनपर्ने चिजलाई सम्झनुहोस्, त्यसलाई निहालेर हेर्नुहोस्। पक्कै पनि त्यो चिज तपाईको आँखाको उचाइभन्दा माथि नै छ होला। ठिक छ, अब तपाईले निहालिरहेको त्यो प्रिय चिज तपाईको दृष्टिको कुन भागमा छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। निहालेर हेर्नुहोस्, त्यो दायाँ भागमा छ कि बीच भागमा छ कि बायाँ भागमा छ। त्यो जहाँ छ त्यसलाई ठ्याक्कै त्यही पत्ता लगाउनु पर्ने हुन्छ। यसलाई राम्ररी निहाल्नुहोस्। देख्नुभयो हैन त? ओके, यु आर ग्रेट। तपाईले प्राप्त गर्न चाहेका सबै उत्कृष्ट चिजहरू त्यही ठाउँमा स्थापित गर्नुपर्छ। म त्यसलाई रिसोर्सफुल स्टेट भन्छु। तपाईले आफ्नो सम्पूर्ण पोजिटिभ इनर्जी यही स्टोर गर्नुपर्ने हुन्छ। सम्पूर्ण अनुभवहरू, पोजिटिभ अनुभवहरू यही स्टोर गर्नुपर्ने हुन्छ। र जब तपाईलाई आवश्यक पर्छ, जब तपाईं रिसोर्सफुल अवस्थामा जान आवश्यक पर्छ, तपाईले केवल एक दृष्टि त्यो ठाउँमा दिए मात्रै पुग्छ। तपाईं रिसोर्सफुल अवस्थामा पुगिहाल्नुहुन्छ। अब म तपाईले आफ्नो गोल सेटिङमा निर्धारण गर्नुभएको र प्राप्त गरिरहनु भएको आफ्नो आर्थिक नमुना लक्ष्यलाई, त्यसको दृश्यलाई महसुस गर्नुहोस्। तपाईले परिचालन गरिरहेका स्रोतहरू, तपाईले प्रयोग गरिरहेका साधनहरू, तपाईको सञ्चिति र त्यसले निर्माण गरेको तपाईको आत्मा छविलाई निहाल्नुहोस्। त्यो सेल्फ इमेजको कलर कम्बिनेसन, त्यसको साउन्ड इफेक्ट, त्यसको लाइटिङ, यी सबलाई उत्कृष्ट रूपले मिलाएर महसुस गर्नुहोस्। त्यस्तै तपाईले गोल सेटिङमा घोषणा गरेर प्राप्त गरिरहनु भएको आफ्नो नमुना सामाजिक दृश्यलाई पनि निहाल्नुहोस्। सोशल इमेज, तपाईको कृतज्ञ व्यक्तित्व, प्रेमपूर्ण व्यक्तित्व, करुणामय व्यक्तित्व, गतिशील व्यक्तित्व, लोकप्रिय व्यक्तित्व, सत्यवादी व्यक्तित्व, यी सबै इमेजहरूलाई एक ठाउँमा मिलाएर एउटै सोशल सेल्फ इमेज निर्माण गर्नुहोस्। त्यस्तै तपाईले आफ्नो गोल सेटिङमा घोषणा गरेर प्राप्त गरिरहनु भएको आफ्नो व्यक्तिगत व्यक्तित्व अर्थात् स्वास्थ्य, बौद्धिकता र ऊर्जाले बनेको शरीर, त्यसलाई निहाल्नुहोस्। स्वस्थ व्यक्तित्व, बौद्धिक व्यक्तित्व र ऊर्जाशील व्यक्तित्व। अब तपाईको सम्पूर्ण व्यक्तित्वहरूले बनेको उत्कृष्ट सेल्फ इमेजलाई एकट्ठा गर्नुहोस्। समृद्ध व्यक्तित्व, कृतज्ञ व्यक्तित्व, प्रेमपूर्ण व्यक्तित्व, करुणामय व्यक्तित्व, गतिशील व्यक्तित्व,
लोकप्रिय व्यक्तित्व, सत्यवादी व्यक्तित्व, स्वस्थ व्यक्तित्व, बौद्धिक व्यक्तित्व र ऊर्जावान व्यक्तित्व, यो सबै व्यक्तित्वहरूले बनेको एउटा सेल्फ इमेज तपाईको अगाडि छ। उन्नत सेल्फ इमेज तपाईको अगाडि छ। तो सेल्फ इमेज को कलर कम्बिनेसनलाई अझै उत्कृष्ट बनाउनुहोस्। त्यसको साउन्ड इफेक्टलाई अझै उत्कृष्ट बनाउनुहोस् र त्यसको लाइटिङलाई अझै उत्कृष्ट बनाउनुहोस्। त्यसको रेजोल्युसनलाई यति उत्कृष्ट र उच्च बनाउनुहोस् कि तपाईले त्यसलाई जतिसुकै ठूलो बनाउनु भयो भने पनि, आकाश र ब्रह्माण्ड जस्तै ठूलो बनाउनु भयो भने पनि त्यसको गुणस्तरमा कमी आउने छैन, अझ बढ्ने छ। अब म जब हुस भन्छु, तपाईको त्यो सेल्फ इमेज फुत्त अघिको रिसोर्सफुल स्टेटमा पुगेर वात्त चारैतिर बढ्नेछ। आकाश जस्तै फैलदा त्यसको प्रभावकारिता, त्यसलाई महसुस गर्ने कुरा अझै बृहत रूपमा बढ्नेछ। ओके, स्टार्ट। हुस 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 हुस। थ्याङ्क यू। दुवै हत्केलालाई बेसरी रगटेर आँखा हेरेको हेरै सेक्ने। प्रिय मित्र, अब 18 आसनहरू गर्नको निम्ति तयार हुनुहोस्, जसमध्ये 6 वटा उठेर, 6 वटा बसेर र 6 वटा सुतेर गरिन्छ। योगा गर्दा सारा ध्यान कि त श्वासमा हुनुपर्दछ या त शरीरको दुखाइ झमझमाइमा हुनुपर्दछ। सम्पूर्ण ध्यान वर्तमान कालमा रहनु पर्दछ, भूत र भविष्यमा होइन। अब उठेर एकतर्फी आसन गर्न तयार हौ। स्तम्भ आसनमा रहौं। खुट्टालाई 6 इन्च जति फट्याउँ। शरीर तनक्क, औँला खप्टिएको, हत्केला थाप्लोमा। हत्केला आकाशतिर फर्काएर श्वास तान्दै शरीर र हातलाई एकसाथ तनक्क तन्काऊ। 5 सेकेन्ड श्वास रोकौं। श्वास प्रश्वास सामान्य गरौं। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा के भइरहेको छ सबै नियालौं। द्रष्टा भावले नियालौं। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। अब श्वास तानेर बिस्तारो श्वास छोड्दै सामान्य अवस्थामा फर्कौं। शरीर शिथिल छोडौं। शिथिल शरीरलाई नियालौं। शरीरमा भइरहेको सेन्सेसनलाई नियालौं। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। उठेर द्वितर्फी गरिने आसन। बायाँ खुट्टाको पैताला दाहिने खुट्टाको कापमा अड्याऊ। श्वास तान्दै दुवै हात र शरीर आकाशतिर तन्काऊ।
5 सेकेन्ड श्वास रोकौं। श्वास प्रश्वास सामान्य गरौं। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा के भइरहेको छ सबै निहालौं। द्रष्टा भावले निहालौं। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। अब श्वास तानेर बिस्तारो श्वास छोड्दै सामान्य अवस्थामा फर्कौं र दायाँ खुट्टाको पैताला बायाँ खुट्टाको कापमा अड्याउँ। श्वास तान्दै दुवै हात र शरीर आकाशतिर तन्काऊ। 5 सेकेन्ड श्वास रोकौं। श्वास प्रश्वास सामान्य गरौं। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा के भइरहेको छ सबै निहालौं। द्रष्टा भावले निहालौं। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। श्वास तानेर बिस्तारो श्वास छोड्दै सामान्य अवस्थामा फर्कौं। शरीर शिथिल छोडौं। शिथिल शरीरलाई निहालौं। प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। उठेर बटारिएर गर्ने आसन। श्वास तान्दै हात अघिल्तिर फैलाऊ। श्वास छोड्दै पैताला बाहेक हात शरीर र टाउकोलाई बायाँतिर बटारौं। बेसरी बटारौं। 5 सेकेन्ड श्वास रोकौं। श्वास प्रश्वास सामान्य गरौं। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा के भइरहेको छ सबै निहालौं। द्रष्टा भावले निहालौं। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। अब श्वास छोड्दै हात शरीर टाउको दायाँतिर बटारौं। 5 सेकेन्ड श्वास रोकौं। श्वास प्रश्वास सामान्य गरौं। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा के भइरहेको छ सबै निहालौं। द्रष्टा भावले निहालौं। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। फोक्सो भरी श्वास तान्दै सामान्य अवस्थामा आऊ। श्वास प्रश्वास सामान्य गरौं। शरीर शिथिल छोडौं। शिथिल शरीरलाई निहालौं। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। उठेर मोडिएर गर्ने आसन। श्वास तान्दै दायाँ हात कान सेप्ने गरी ठड्याऊ। श्वास छोड्दै शरीरलाई बायाँतिर झुकाऊ। बायाँ हातले नली खुट्टा समाऊ। 5 सेकेन्ड श्वास रोकौं। श्वास प्रश्वासलाई सामान्य बनाऊ। अधिकतम मोडिने प्रयास गर्दै आँखाले दायाँ हातको औंला हेरौं। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा के भइरहेको छ सबै निहालौं। द्रष्टा भावले निहालौं। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। फोक्सो भरी श्वास तान्दै हात र शरीर उठाऊ र श्वास छोड्दै अर्कोतर्फ गर्न तयार हौं। श्वास तान्दै बायाँ हात कान सेप्ने गरी ठड्याऊ। श्वास छाड्दै शरीरलाई दायाँतिर झुकाऊ। दायाँ हातले खुट्टाको नली खुट्टा समाऊ। 5 सेकेन्ड श्वास रोकौं।
श्वास प्रश्वास सामान्य गरौँ। अधिकतम मोडिने प्रयास गर्दै आँखाले बायाँ हातको औँला हेरौँ। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा के भइरहेको छ सबै नियालौँ। द्रष्टा भावले नियालौँ। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। श्वास तान्दै हात र शरीर सिधा पारौँ। अझै श्वास तान्दै हात उठाऊ र प्रश्वास गर्दै हात तल झारौँ। शरीर शिथिल छोडौँ। शिथिल शरीरलाई नियालौँ। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौँ। उठेर पछाडि झुकेर र अगाडि झुकेर गरिने आसनहरू। श्वास तान्दै दुवै हात कम्मरमा। श्वास छोड्दै यदि छारे रोग छैन भने छारे रोग छ भने ठाडै रहौँ। छारे रोग छैन भने पछिल्तिर झुकौँ। छारे रोग हुनेले नगरौँ। 5 सेकेन्ड श्वास रोकौँ। अब श्वास प्रश्वास सामान्य गरौँ। अधिकतम पछाडि मोडिने प्रयास गरौँ। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा के भइरहेको छ सबै नियालौँ। द्रष्टा भावले नियालौँ। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। अब श्वास तान्दै हात ठड्याउँदै शरीर बिस्तारै सिधा पारौँ। श्वास तान्दै हात र शरीरलाई अघिल्तिर झुकाएर श्वास छोड्दै झुकाएर भुइँ छुने हातले भुइँ छुने प्रयास गरौँ। सकेसम्म टाउकाले घुँडा छौँ। टाउकोलाई तुर्लुङ्ग झुन्ड्याऊ। 5 सेकेन्ड श्वास रोकौँ। श्वास प्रश्वास सामान्य गरौँ। अब आफूले सकेको झुकौँ। तुर्लुङ्ग झुन्ड्याऊ। खुट्टाको बलमा सारा शरीरलाई झुन्ड्याऊ। टाउकोमा कुनै पनि बल प्रयोग नगरिकन टाउकोलाई तुर्लुङ्ग झुन्ड्याऊ। आफूले सकेको उत्कृष्ट गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। शरीरमा भइरहेको सेन्सेसनलाई नियालौँ। द्रष्टा भावले नियालौँ। आसनमै रहौँ। श्वास प्रश्वास सामान्य। अब बिस्तारो श्वास तान्दै हात र शरीर सिधा पारौँ। अझै श्वास तान्दै हात ठाडो पारौँ र श्वास छोड्दै बिस्तारो हात तल झारौँ। शरीर शिथिल छोडौँ। शिथिल शरीरलाई नियालौँ। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौँ। बसेर गरिने आसनहरू गर्नको निम्ति तयार हौँ। बसेर एकतर्फी आसन। घुँडा मारेर बसौँ। मुखको हाब्रो बाहिर पुरै जिब्रो बाहिर निकालौँ। आँखा तन्काऊ। अब घाँटीबाट सिंहको जस्तो आवाज निकाल्दै दायाँबाट बायाँ र बायाँबाट दायाँ गर्दै मुन्टो बटार्दै गरौँ। सामान्य अवस्थामा आऊ। शरीर शिथिल छोडौँ। शिथिल शरीरलाई नियालौँ। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौँ। बसेर दुईतर्फी आसन। बायाँ कुर्कुच्चोलाई दायाँ हिपले थिचेर
दायाँ खुट्टोलाई बायाँ हिपमाथि राखौं, दुवै घुँडा एक नास तलमाथि बनाएर बसौं। अब श्वास तान्दै बायाँ हात घिचुकतिरबाट र दायाँ हात कम्मरतिरबाट पिठ्यौमा लगेर दुवै हात समाऊ। 5 सेकेन्ड श्वास रोकेर राखौं। अब श्वास प्रश्वास सामान्य गरौं। शरीरलाई अधिकतम मात्रामा आसनमा लैजाउँ। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको ठाउँमा लगाऊ। ढाड सिधा, टाउको सिधा। श्वास लिइरहौं, छोडिरहौं। सामान्य अवस्थामा श्वासलाई राखौं र अब श्वास तानेर छोड्दै सामान्य अवस्थामा फर्कौं र यो क्रियालाई अर्को तर्फबाट गरौं। दायाँ कुर्कुच्चालाई बायाँ हिपले थिचेर बायाँ खुट्टोलाई दायाँ हिपमाथि राखौं। दुवै घुँडा एक नास तलमाथि बनाएर बसौं। अब श्वास तान्दै दायाँ हात घिचुकतिरबाट र बायाँ हात कम्मरतिरबाट पिठ्यौमा लगेर दुवै हात समाऊ। 5 सेकेन्ड र श्वास रोकौं। अब श्वास प्रश्वास सामान्य गरौं। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ। ढाड सिधा, टाउको सिधा। श्वास तानेर छोड्दै अब सामान्य अवस्थामा फर्कौं। शरीरलाई शिथिल पारौं र शिथिल शरीरलाई नियालौं। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। बसेर बटारिएर गर्ने आसन। दायाँ खुट्टो बायाँ साँप्रो बाहिरबाट टेक्ने। बायाँ हातले कुइनो भित्र पारेर दायाँ नलीखुट्टो समाउने। श्वास छोड्दै दायाँ हातको सहायताले शरीरलाई पछाडि मर्काउने। 5 सेकेन्ड श्वास रोकौं। अब श्वास प्रश्वास सामान्य गरौं। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ। ढाड सिधा, टाउको सिधा। श्वासलाई सामान्य बनाऊ र श्वास तान्दै सामान्य अवस्थामा फर्कौं। यो प्रक्रियालाई अर्को तर्फबाट पनि गरौं। बायाँ खुट्टो बायाँ साँप्रो बाहिरबाट टेक्ने। दायाँ हातले कुइनो भित्र पारेर दायाँ नलीखुट्टो समाउने। श्वास छोड्दै बायाँ हातको सहायताले शरीरलाई पछाडि मर्काउने। 5 सेकेन्ड श्वास रोकेर राख्ने। श्वास प्रश्वास सामान्य बनाऊ। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ। ढाड सिधा, टाउको सिधा। अब श्वास तान्दै सामान्य अवस्थामा फर्कौं। शरीरलाई शिथिल पारौं र शिथिल शरीरलाई निहालौं। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। बसेर मोडिएर गरिने आसन। दायाँ घुँडो टेक्ने, बायाँ खुट्टा तन्काएर टेक्ने। श्वास तान्दै दायाँ हात कान सेपेर ठड्याउने। श्वास छाड्दै शरीरलाई बायाँ कोल्टो मोड्ने। बायाँ हातले नलीखुट्टो समाउने। 5 सेकेन्ड श्वास रोकेर राख्ने। अब श्वास प्रश्वास सामान्य गरौं। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ। ढाडलाई सिधा पारौं, टाउकोलाई सिधा पारौं। श्वास तान्दै सामान्य अवस्थामा फर्कौं र अर्को तर्फबाट पनि यो आसन गरौं। बायाँ घुँडो टेक्ने, दायाँ खुट्टो तन्काएर टेक्ने। श्वास तान्दै बायाँ हात कान सेपेर ठड्याउने। श्वास छाड्दै शरीरलाई दायाँ कोल्टो मोड्ने। दायाँ हातले नलीखुट्टो समाउने। 5 सेकेन्ड श्वास रोकेर राख्ने। श्वास प्रश्वास सामान्य गरौं। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ।
अब श्वास तान्दै सामान्य अवस्थामा फर्क्यौं। शरीर शिथिल छोडौं, शिथिल शरीरलाई निहालौं। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। बसेर पछाडि झुकेर र अगाडि झुकेर गरिने आसनहरू। दुवै घुँडा टेकेर उभिने, श्वास तान्दै दायाँ हात ठड्याएर श्वास छोड्दै पछाडि झुकेर दायाँ कुर्कुच्चो समाउने। त्यसैगरी श्वास तान्दै बायाँ हात ठड्याएर श्वास छोड्दै पछाडि झुकेर बायाँ कुर्कुच्चो समाउने। 5 सेकेन्ड श्वास रोकेर राख्ने। श्वास प्रश्वास सामान्य गर्ने। सकेसम्म बढी राम्रो गर्ने प्रयास गर्ने। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाउने। थोरै सास तानी श्वास रोकेर उठौं। श्वास छोड्दै बसौं र फेरि श्वास तान्दै दुवै हात मुट्ठी पारेर नाइटो मुनि राखौं र श्वास छोड्दै अघिल्तिर झुकेर टाउकोले घुँडा छुने प्रयास गरौं। श्वास 5 सेकेन्ड रोकेर राख्नु। अब श्वास प्रश्वास सामान्य बनाऊ। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागलाई निहाल्नमा लगाऊ। श्वास तान्दै शिर उठाऊ र श्वास छोड्दै हात सामान्य अवस्थामा ल्याऊ। शरीरलाई शिथिल पारौं, शिथिल शरीरलाई निहालौं। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। सुतेर गरिने आसनहरू। सुतेर एकतर्फी उतानो परेर सुत्ने। दुवै हातलाई मुट्ठी कसेर पुट्ठाको तल राख्ने र मुट्ठीले पुट्ठा उचाल्ने। श्वास तान्दै टाउको र खुट्टालाई 8 इन्च जति माथि उठाएर 5 सेकेन्ड श्वास रोक्ने। अब श्वास प्रश्वास सामान्य गरौं। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ। शरीरको सेन्सेसनलाई निहालौं। अब श्वास तानेर बिस्तारो श्वास छोड्दै हात खुट्टालाई सामान्य अवस्थामा ल्याऊ। शरीरलाई शिथिल छोडौं, शिथिल शरीरलाई निहालौं र प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। सुतेर दुईतर्फी आसन। बायाँ कोल्टो पर्ने, बायाँ हत्केला र बायाँ खुट्टा टेकाउने। दायाँ खुट्टालाई बायाँमा राख्ने। दायाँ हात ठड्याउँदै श्वास तान्दै शरीर उठाएर तन्काउने। 5 सेकेन्ड श्वास रोकेर राख्ने। श्वास प्रश्वास सामान्य गर्ने। आँखाले दायाँ हातको औंलाहरू हेर्ने। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ। सेन्सेसनलाई निहालौं। शरीरमा भइरहेको सेन्सेसनलाई निहालौं। श्वास तानेर बिस्तारो श्वास छोड्दै सामान्य अवस्थामा फर्कौं र अर्को तर्फबाट पनि यही आसन गर्न प्रक्रिया दोहोर्याउँ। दायाँ कोल्टो परौं। दायाँ हात र दायाँ खुट्टा टेकेर बायाँ खुट्टालाई दायाँमा राख्ने। बायाँ हात ठड्याउँदै श्वास तान्दै शरीर उठाएर तन्काएर उठाउने र 5 सेकेन्ड श्वास रोकेर राख्ने। श्वास प्रश्वास सामान्य गर्ने। आँखाले बायाँ हातका औंलाहरूलाई हेर्ने। सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौं। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ। शरीरमा चलिरहेको सेन्सेसनलाई निहालौं। अब श्वास तानेर बिस्तारो श्वास छोड्दै सामान्य अवस्थामा फर्क्यौं। शरीरलाई शिथिल छोडौं, शिथिल शरीरलाई निहालौं र अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। सुतेर बटारिएर गर्ने आसन। उत्तानो परेर सुत्ने। दायाँ खुट्टो
बायाँ घुँडोमा टेक्ने, दायाँ हत्केला टाउको राख्ने, श्वास तानेर छोड्दै दायाँ घुँडोलाई बायाँ हातले समाएर बायाँतिर र टाउकोलाई दायाँतिर बटार्ने 5 सेकेन्ड श्वास रोकेर राख्ने। श्वास प्रश्वासलाई सामान्य गर्ने, शरीरलाई सकेसम्म मर्काउने, शरीर र हातलाई सकेसम्म मर्काउने, सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ, शरीरको सेन्सेसनलाई महसुस गरौँ। अब श्वास तान्दै सामान्य अवस्थामा फर्क्यौं र विपरीत दिशामा यही आसनलाई दोहोर्याउँ। बायाँ खुट्टो दायाँ घुँडोमा टेक्ने, बायाँ हत्केलामा टाउको राख्ने, श्वास तानेर छोड्दै बायाँ घुँडोलाई दायाँ हातले समाएर दायाँतिर र टाउकोलाई बायाँतिर बटार्ने 5 सेकेन्ड श्वास रोकेर राख्ने। श्वास प्रश्वासलाई सामान्य गर्ने, शरीरलाई सकेसम्म मर्काउने, सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। सारा ध्यान दुखेको झमझमाएको भागमा लगाऊ, शरीरमा भइरहेको सेन्सेसनलाई निहालौं। अब श्वास तान्दै सामान्य अवस्थामा फर्क्यौं। हात खुट्टालाई सामान्य अवस्थामा लैजाऊ, शरीरलाई शिथिल छोडौं, शिथिल शरीरलाई निहालौं र प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। सुतेर मुडिएर गर्ने आसन। दायाँ कुइनो टेक्ने, श्वास तान्दै बायाँ हातले बायाँ खुट्टोको पैताला या बुढी औँलालाई समाएर खुट्टा तन्काउने 5 सेकेन्ड श्वास रोकिराखौं। अब श्वास प्रश्वासलाई सामान्य गरौँ, सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ, शरीरमा भइरहेको सेन्सेसनलाई निहालौं। आँखाले बायाँ पैताला हेरिरहने प्रयास गरौँ। सारा ध्यान दुखे झमझमाएको ठाउँमा लगाऊ, घुँडा नखुम्चियोस्। श्वास तानेर छोड्दै हात खुट्टा झार्ने र अर्कोतर्फ यही आसनलाई दोहोर्याऊ। बायाँ कुइनो टेकौं, श्वास तान्दै दायाँ हातले दायाँ खुट्टाको पैताला या बुढी औँला समाएर तन्काउने 5 सेकेन्ड श्वास रोकेर राखौं। श्वास प्रश्वासलाई सामान्य गरौँ, सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ, आँखाले पैताला हेरिरहौं, शरीरको सेन्सेसनलाई निहालिरहौं। अब श्वास तानेर श्वास छोड्दै हात खुट्टा सामान्य अवस्थामा झारौं र घोप्टो पर्दै दायाँ हात सिरानी पारेर बेबी पोजमा आराम गरौं। शरीर शिथिल छोडौं, शिथिल शरीरलाई निहालौं र अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। सुतेर पछाडि झुकेर गरिने आसन। घोप्टो परेर सुतौं, दुवै हत्केला छातीको नजिक टेक्ने, खुट्टा तनक्क तन्काउने। अब श्वास तान्दै टाउको र पिठ्यौलाई हत्केलाको बलले माथि उचाल्ने 5 सेकेन्ड श्वास रोकेर राख्ने। अब श्वास प्रश्वास सामान्य गरौँ, सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। शरीरको दुखे झमझमाएको भागमा ध्यान दियौं, शरीरको सेन्सेसनलाई निहालौं। नाइटोले जमिन छोड्नु हुँदैन, तर शरीर बेसरी पछाडि धकेलिनु पर्छ। अब श्वास छोड्दै घोप्टो परौं र बायाँ हातलाई सिरानी बनाएर बेबी पोजमा जाउँ। शरीर शिथिल पारौं, शिथिल शरीरलाई निहालौं र प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौं। सुतेर अगाडि झुकेर गरिने आसन। उतानो परेर सुतौं, घुँडा खुम्च्याई छातीमा ल्याउँ र खुट्टालाई दुवै हातले अँगालौं। श्वास छोड्दै टाउकोलाई घुँडामा छुवाएर बस्ने प्रयास गरौँ। 5 सेकेन्ड श्वास रोकेर राखौं।
श्वास प्रश्वास सामान्य बनाऊ, सकेसम्म बढी राम्रो गर्ने प्रयास गरौँ। 1% बेटर देन द बेस्ट। सारा ध्यान शरीरको दुखे झमझमाएको भागमा लगाऊ। सारा ध्यान शरीरको सेन्सेसनलाई निहाल्नमा लगाऊ। हातले बेसरी खुट्टालाई अँठ्याऊ। टाउको बेसरी घुँडामा लपेटौँ। शरीरमा भइरहेको सेन्सेसनलाई निहालौँ। अब श्वास लिँदै सामान्य अवस्थामा फर्क्यौँ। लमतन्न उतानो परेर सुतौँ। शरीरलाई शिथिल छोडौँ। शिथिल शरीरलाई निहालौँ र आफू दिन प्रतिदिन स्वस्थ, सृजनशील, गतिशील, पल प्रतिपल प्रसन्न भइरहेको कल्पना गरौँ। म दिन प्रतिदिन स्वस्थ, सृजनशील, गतिशील र पल प्रतिपल प्रसन्न भइरहेको छु। म दिन प्रतिदिन स्वस्थ, सृजनशील, गतिशील र पल प्रतिपल प्रसन्न भइरहेको छु। अब प्रसन्नता महसुस गर्दै दिल खोलेर हाँसौँ। अब वज्रासनमा बस्नुहोस् र कपालभाती प्राणायाम गर्नुहोस्।